सर्वप्रथम जुममा जोडिनुहुने सबैजनालाई हार्दिक नमन। जन्माद्यस्य यतो नयादितरतश्चार्थे सभिज्ञ स्वराट् तेने ब्रह्महृदायादि कवये मुह्यन्ति यत्सूरय तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आज हामी एक नयाँ यात्रामा फेरि लागिरहेका छौं। मनुष्य जातिको इतिहासमै भन्ने हो भने अब हाम्रो यो हिमालयका आसपास रहने ऋषि महर्षिहरूको कृपाले प्रशस्त शास्त्रहरू निश्चित मतलब रचिएका छन्। ती धेरै शास्त्रहरू मध्येमा हामीले अहिले कुरा गर्न लागिरहेको महाभारत फेरि पनि विशिष्ट र अद्भुत छ। त्यसमा सबै यसो कुरा गर्ने हो भने श्रीमद् भागवत महापुराणको बारेमा हामीलाई थाहा छ। यो 12 स्कन्ध 335 अध्याय 18,000 श्लोक भनेर हामीहरू त्यो भन्छौं। यसरी हेर्दा महाभारत ग्रन्थ 1,00,000 श्लोकको हुँदाखेरिमा श्रीमद् भागवत महापुराण भन्दा यो कयौं गुणा अब 5-6 गुणा ठुलो देखा पर्यो। अर्कोतिर वाल्मीकि रामायणलाई 24,000 श्लोकमा हामीले हेर्छौं। पुरातन ग्रन्थ वाल्मीकि रामायण 24,000 श्लोक वाल्मीकि रामायण छ तापनि अब 24,000 भन्दा यो लगभग 4 गुणा ठुलो देखियो। सामान्यतया श्रीमद् भागवत महापुराण 7 दिनसम्म भन्ने यो जुन हाम्रो एउटा औपचारिक कार्यक्रम मतलब औपचारिकता छ, 7 दिन लगाएर सप्ताहको रूपमा श्रीमद् भागवत महापुराण लगाइन्छ। वाल्मीकि रामायण त्यसैगरी पण्डितहरूले व्याख्या गर्न थाल्नु हो भने नवाहको रूपमा 9 दिनमा व्याख्या गर्नुहुन्छ 24,000 श्लोक, अनि 18,000 श्लोकलाई 7 दिन लगाएर व्याख्या गर्नुहुन्छ। यसरी हेर्दाखेरिमा यो महाभारत पुराणलाई कति दिन लगाएर भन्ने भन्दा यसको कुनै त्यो खास दिन तोकिएको छैन। तर सामान्यतया ऋषि महर्षिहरूले यसलाई चतुर्मास भनेर 4 महिना जुन हाम्रो चाहिँ यो जुन हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्मको जुन चतुर्मास्य 4 महिना छ, यो 4 महिनामा चाहिँ ऋषिहरूले यसलाई व्याख्या गर्दै आउनु भएको रहेछ र यो चातुर्मास्य पारायणको रूपमा यसलाई हुँदो रहेछ यो महाभारत ग्रन्थ। अब महाभारत ग्रन्थ महात्म्यमा कुरा उल्लेख गरिएको छ कि व्यासजीले सारा ऋषि महर्षिहरूले बनाउनु भएको सम्पूर्ण ग्रन्थलाई एकातर्फ र महाभारतलाई अर्कोतर्फ राखेर तुलना गर्दाखेरिमा पनि सबै ग्रन्थहरू एकातिर र महाभारत एकातिर हुँदाखेरिमा पनि महाभारतको चाहिँ नि ओजन मतलब ओज तौल बढी देखियो भनेर स्वयं ब्रह्माजीले चाहिँ के गर्नु भएको छ त भने यसलाई महत्त्व दिनु भएको छ। अनि यो महाभारत चीज के हो त भन्दाखेरिमा धर्मशास्त्रमिदं पुण्यम अर्थशास्त्रमिदं महत् मोक्षशास्त्रमिदं प्रोक्तम व्यासेनामित बुद्धिना। यो धर्मशास्त्र, अर्थशास्त्र, मोक्षशास्त्र यी सबै कुराहरूको महत्त्वपूर्ण जड हो भनेर ब्रह्माजी आफैले यसलाई बोलिदिनु भएको छ। अनि भनिन्छ के भन्दाखेरिमा यसलाई महाभारत किन भनियो भन्दाखेरिमा महत्वाद भारवत्वाच्च महाभारत मुच्यते निरुक्तम अस्य हि विदु सर्व पापै प्रमुच्यते। यो ग्रन्थ आफैमा महत्त्वपूर्ण छ, महान छ। महत्वाद भारवत्वाच्च भने
सबै चिजहरूको यो एकदम भार भने भव्यता महत्वाद भारवत्वाच्च महाभारत मुच्यते। महत्व र भारवत्व भएको कारणले गर्दा नै यसलाई महाभारत भनियो। अनि निरुक्तम अस्यहि वेदो, सम्पूर्ण वेदहरूको शास्त्र, वेदको अर्थ, वेदका चाहिँ गुढ रहस्यहरू यसैमा चाहिँ प्रकट गरियो। त्यसैले गर्दाखेरिमा पनि यसलाई महाभारत भनियो भनेर चाहिँ त्यहाँनिर उल्लेख गरिएको छ यसको। अनि भनिन्छ के भनेदेखि अब पहिला यो पुरातन समयमा भनौँ अल्प ज्ञानले भनौँ के भन्दाखेरि अरू सबै ग्रन्थहरू घरमा राख्दाखेरिमा ठिक हुन्छ, तर जहाँ महाभारत राखिन्छ त्यहाँ महाभारत हुन्छ भनेर यस्तो किसिमको एउटा लोकोक्ति रहेछ र धेरै जसोले यो महाभारत घरमा राख्न चाहनु हुँदो रहेनछ। त यस्तो किसिमको यो जुन परम्परा रहेछ पहिला त्यो चाहिँ नि एकदमै गलत रहेछ भनेर यहाँ महाभारत राम्रोसँग माथिदेखि तलसम्म अध्ययन गर्दै जाँदाखेरिमा महाभारतको गरिमा महत्व त्यसको भव्यता देखिँदो रहेछ। के भनेदेखि भारतम भवने यस्य तस्य हस्तगतो जय, जसको भवनमा जसको घरमा महाभारत ग्रन्थलाई स्थान दिइन्छ त्यसलाई महत्व दिइन्छ त्यो घरमा कहिल्यै पनि अशान्ति हुँदैन, त्यहाँ कहिल्यै पनि कलह हुँदैन, त्यहाँ भव्यता दिव्यता र सम्पूर्ण कुराहरू हुन्छ। अनि उल्लेख के गरिएको रहेछ भने महाभारत वास्तवमा एउटा यस्तो भक्तमाल यस्तो किसिमको भक्तहरूको कथा भएको चिज हो। सम्पूर्ण भक्तहरूको चरित्र त्यहाँ उल्लेख गरिएको कारणले गर्दा त्यो ग्रन्थ जुन घरमा रहन्छ त्यहाँ सम्पूर्ण भव्य दिव्य आत्माहरू आएर बस्नुहुन्छ र सबै कल्याण गर्नुहुन्छ भन्ने किसिमको कुरा महाभारतको महात्म्यमा पनि त्यहाँ उल्लेख गरिएको रहेछ। र यसरी अनि भनिएको छ के भन्नु होला भने धर्मे अर्थे च कामे च मोक्षे च भरतर्षभ, यदि हास्ति तदन्यत्र यन्ये हास्ति न तत्क्वचित्। भने धर्म अर्थ काम मोक्ष यी जम्मै चिजहरू जे छन् ती सम्पूर्ण कुरा महाभारतमा छ। अनि जुन चिज महाभारतमा छैन त्यो चिज कहीँ पनि छैन। त्यस कारणले फेरि पनि महाभारत के हो भने पञ्चम वेद हैन, जसरी चाहिँ अब ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद भनेर हामीहरू जुन भन्छौँ ती सम्पूर्ण वेदहरूको चाहिँ नि वर्गीकरण गरिसकेपछि वेद व्यासजीले चाहिँ नि ती सबैको निश्रित एकदमै मिठो मतलब त्यसको चाहिँ नि सार मखन भनौँ नौनी जुन छ त्यो नौनीको रूपमा चाहिँ नि महाभारत ग्रन्थ रचना गर्नुभयो भनेर भनिएको छ। र यसरी हेर्दाखेरिमा यो एउटा यस्तो ग्रन्थ हो कि उपजीव्य ग्रन्थ। उपजीव्य ग्रन्थको तात्पर्य के रह्यो भन्नु होला भने जुन ग्रन्थलाई आधार बनाएर अरू पछिका महाकविहरूले शास्त्रीहरूले अरू थुप्रै थुप्रै ग्रन्थहरू रचना गर्न सफल हुनुभयो, त्यसैले यो एउटा उपजीव्य ग्रन्थ। जसरी के भने एउटा नर्सरीबाट एउटा दुईटा बिरुवा लिएर गएर आफ्नो बगैँचामा सारेर त्यसैलाई फलाएर फुलाएर महाकवि बनेकाहरू महाकवि भएकाहरू छन्। भन्नुको तात्पर्य के भने महाभारतमा भएका ती जम्मै गहन विषयवस्तुहरूलाई आधार बनाएर एउटा दुईटा त्यसको चाहिने प्रसङ्ग र कथाहरू लिएर आएर त्यसैबाट चाहिने चिजहरू लेखेर नाटक भनौँ अब अरू ग्रन्थहरू ती लेखेर अनि महाकविहरू भएका छन् भने त्यो अब महाभारत आफू सिङ्गैमा चाहिने एउटा के त भन्नु होला भनेदेखि ठुलो एउटा नर्सरी जम्मै चाहिने अब त्यहाँबाट सारा बिरुवाहरू चाहिने जसरी नर्सरीबाट बिरुवाहरू लिएर आएर अब सबैतिर बगैँचाहरू बनाउन सकिन्छ त्यसै गरेर त्यो एउटा चाहिने खजाना एउटा स्रोतको रूपमा रहेको हामीहरू पाउँछौँ। अनि जे यहाँ छ त्यो सबैतिर छ, जे यहाँ छैन त्यो कहीँ पनि छैन भनेपछि महाभारत एउटा त्यस्तो ग्रन्थ हो कि चाहे महाभारत पढुन् या नपढुन् कुनै पनि पूर्वीय पश्चिमी जति पनि विद्वानहरूले जहाँ ज्ञान विज्ञानका कुराहरू र कहीँ कहीँ केही कुरा ल्याउँछन् भने त्यो कहीँ न कहीँ पात्र फरक होलान्, भनाइ शब्दहरू फरक होलान्, तर त्यो कहीँ न कहीँ महाभारतको ज्ञान र दर्शनसँग मिल्दो जुल्दो हुन्छ। यसकारणले महाभारत फेरि पनि के त भन्नु होला भनेदेखि भव्य ग्रन्थ हो भन्ने कुरा महाभारतको यो महिमा र महात्म्यमा थोरै कुरा उल्लेख गरिएको छ। अब यसको मङ्गलाचरणको सन्दर्भमा सर्वप्रथम
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यो जुन मङ्गलाचरण छ महाभारतको सुरुवातको मङ्गलाचरण यही नै हो। त महाभारतको मात्रै नभइकन यो मङ्गलाचरण अरु सम्पूर्ण पुराणहरूमा पनि यो मङ्गलाचरण कहीँ न कहीँ जोडिएको छ। त्यसैले त्यो सबै जति पनि पुराणहरूमा लिएको छन् ती मङ्गलाचरणहरू महाभारतको यो पहिलो मङ्गलाचरणबाटै लिएको छ भन्ने हामी बुझ्छौँ। अनि भनियो यो मङ्गलाचरणमा के भन्नुहोला भनेदेखि नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। त नारायण नररत्न अर्जुन अनि बोलीकी वाणीकी देवी सरस्वती र अनि त्यो वाणीलाई प्रस्तुत गर्ने भगवान व्यासलाई प्रणाम गरेर यो ग्रन्थको सुरुवात गर्नु पर्दछ भन्ने किसिमको कुरा यहाँबाट यो मन्त्र यो चाहिँ मङ्गलाचरणमा कुरा उल्लेख गरिएको छ। त्यसपछि यो महाभारतमा यहाँनिर यति मङ्गलाचरण गरिरहँदा अब नारायण नररत्न अर्जुन देवी सरस्वती र व्यासजीलाई प्रणाम गरिसकेर भन्दा यो कसले चाहिँ नि अब गर्नुभयो त भन्दाखेरिमा सुतजीले गर्नुभयो कि। सबैभन्दा पहिला व्यासले मानसपटलमा सारा चिजहरू देख्नुभयो, रचना गर्नुभयो, कल्पना गर्नुभयो र उहाँले पहिला जय काव्य लेख्नुभयो। त्यो जय काव्य सर्वप्रथम पहिला आफ्नो शिष्य वैशम्पायनजीलाई पढाउनु भयो र वैशम्पायनजीले जनमेजयलाई त्यो कुरा बताउनु भयो। सर्वप्रथम जय काव्य भयो। सर्वप्रथम व्यासजीले आफूले जय काव्य लेख्नुभयो। त्यो जय काव्य आफ्नो शिष्य वैशम्पायनजीलाई पढाउनु भयो। वैशम्पायनजीले जनमेजयको यज्ञमा गएर पहिला नम्बर जय काव्य सुनाउनु भयो। वैशम्पायनजीले अब आफ्नो तरिकाले केही कुराहरू थप्नु हुँदाखेरिमा त्यो के भयो त भन्दा भारत भयो। अनि त्यो भारतलाई जब वैशम्पायनजीले भनिरहेको कुरा सुनेर सुतजीका पुत्र रोमहर्षण अझ रोमहर्षणका पुत्र उग्रश्रवा मुनिले जब त्यो सबै सुन्नु भयो र चाहिँ आफ्नो तरिकाले जब नैमिषारण्यमा सौनक आदि गरेका ऋषिहरूलाई जब बताउन थाल्नुभयो त्यसपछि त्यो ग्रन्थ जय भारत हुँदै महाभारतको रूपमा अब आयो। यसरी जय काव्य भारत र महाभारत भयो भन्ने किसिमको कुरा हामी यहाँ पहिलेका विद्वान विश्लेषकहरूले आफूले गर्नुभएको टिप्पणीहरूबाट हामीहरू यहाँ पाउँछौँ। त अब यसको सुरुवातमा सर्वप्रथम मङ्गलाचरण गरियो र एकपटक नैमिषारण्य क्षेत्रमा लोमहर्षण पुत्र उग्रश्रवा कतैबाट घुम्दै घुम्दै आउनुभयो। सौनकजीहरू सौनक त अब 12 वार्षिकी सत्रे भनेको मतलब 12 वर्षको एउटा भव्य यज्ञ गरेर सौनकजी कुलपति हुनुहुन्थ्यो। सबैजना चाहिने ऋषिहरूलाई आधार बनाए मतलब सबैजना ऋषिहरूको नेतृत्व गरेर नैमिषारण्यमा उहाँ यज्ञ गर्दै हुनुहुन्थ्यो। त त्यतिकै बेलामा उग्रश्रवा मुनि त्यहाँ आउनुभयो। अब त्यहाँ आइसकेपछि पहिला नम्बर सुखासीनम भनेको सुखसँग त्यहाँ प्रेमपूर्वक सबैजना बस्ने भलाकुसारी आराम विरामका कुराहरू सबै भए। त्यसपछि सौनकजीले उग्रश्रवालाई भन्नुभयो कि हे महामुनि तपाईँ कहाँ पुगेर आउनुभयो, कहाँ गएर आउनुभयो भनेर यसरी सौनकजीले जब प्रश्न राख्नु भएको थियो आफ्नो यज्ञमा आइपुग्नु भएको उग्रश्रवाजीलाई, त उग्रश्रवाजीले के भन्नु भने म विभिन्न तीर्थाटनहरू गएँ, समन्तक पञ्चक क्षेत्रमा गएँ जहाँ पहिला चाहिँ कुरुक्षेत्रमा गएँ जहाँ पहिला पाण्डव र कौरवहरूको युद्ध भएको थियो। त्यसपछि म जनमेजयको यज्ञमा पुगेँ। जनमेजयको यज्ञमा पुग्दाखेरिमा वैशम्पायनजीले त्यहाँ भव्य कथा भन्दै हुनुहुँदो रहेछ। त्यो कथा सुन्ने मौका पनि पाएँ। अनि त्यो कथा सुनेर बहुत आनन्द आयो। खुसीका साथ अब फेरि अन्य थुप्रै तीर्थयात्रा गर्दै गर्दै म तपाईहरुकोमा आइपुगेको छु भनेर यसरी उग्रश्रवाजीले सौनकको बीचमा त्यो कुरा जब राख्नुभयो, सौनक मुनिलाई असाध्यै खुसी लाग्यो। त्यसपछि सौनकजी के भन्नुहुन्छ भने हे महामुनि तपाई त्यसरी जनमेजयको यज्ञमा वैशम्पायनजीबाट जुन कहानी सुन्नुभयो, कथा सुन्नुभयो, त्यो त सानोतिनो छैन, त्यो हामीलाई पनि बताउनुहोस्, त्यो तपाईले के सुन्नुभयो भनेर उहाँहरूले अब त्यसपछि चाहिँ नि के गर्नुभयो त भन्दाखेरिमा प्रश्न राख्नुभयो।
अब उग्रश्रवाजी अत्यन्त खुसी हुनुभयो र उहाँले चाहिँ नि ओहो ठिक कुरा हो, जे कुरा आफूले सुनिन्छ जानिन्छ सज्जनहरूको बिचमा त्यो भन्नु त पर्छ नि। अनि त्यतिखेर मात्रै आफूले सुनेको जानेको अर्थ रहन्छ। सज्जनहरूको बिचमा आफूले जानेको कुराहरू प्रस्तुत यदि गरिएन भने त्यो चिज कसरी बिग्रन्छ त भन्दा जसरी कुवामा रहेको पानी चलाउँदै चलाएन भने त्यो त्यत्तिकै त्यहाँ जम्छ, त्यहाँ लेउ आउँछ, त्यो पानी उपयोग गर्न लायकको हुँदैन। त्यसै गरी अब हामीमा पनि थाहा भएको अध्ययन गरेको ज्ञान विज्ञान शास्त्र अध्यात्मका कुराहरू र कथाहरू छन् भने आफूले बुझिसकेपछि सज्जनहरूको बिचमा त्यो प्रस्तुत गर्दै गयो भने त्यो चाहिँ के भने दिन प्रतिदिन पवित्र हुँदै जान्छ। जसरी कुवामा रहेको पानी त्यही त्यत्तिकै राखेर छोडिदिँदै गर्दाखेरिमा त त्यो जम्छ, लेउ आउँछ, त्यो उपयोग गर्न लायक हुँदैन। तर त्यही पानीलाई हुल्चिँदै गयो भने झिक्दै गयो भने अन्यत्रतिर पनि के हुन्छ सिञ्चित हुन्छ र चाहिने जीवहरू प्रकट हुन सक्छ, बिरुवाहरू उम्रन सक्ने भए। त्यहाँ त फेरि नयाँ नयाँ पानीहरू आइरहने भयो। त्यसै गरी यो चिज त बडो राम्रो हो भनेर उग्रश्रवाजीले त्यो एउटा विचारहरू पनि त्यहाँ दिनुभयो। अनि आफूले जनमेजयको यज्ञमा वैशम्पायनजीबाट भनिएको कुरा जे सुन्नु भएको थियो त्यसलाई बहुत प्रेमपूर्वक अझ मिठास तरिकाले उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरिमा बताउनु भयो। सामान्यतया अब यहाँनिर कुरा के आउँछ भने हाम्रो यो मनुष्य समाजमा खास गरिकन 3 प्रकारका 3 कोटिका मानिसहरू हुँदा रहेछौँ। त यसको सन्दर्भमा एकचोटि विक्रमादित्यले आफ्नो अब थोरै एउटा उदाहरण जाउँ यहाँनिर। विक्रमादित्यको दरबारमा एकजना बडो राम्रो चाहिने कलाकार रहेछन्। त्यहाँ अब भनिन्छ नवरत्नहरूमध्ये कालिदासहरू जस्तै अरू थुप्रै थुप्रै त्यहाँ चाहिँ व्यक्तित्वहरू थिए। तीमध्ये एकजना कलाकारले 3टा मूर्ति बनाएछन्। 100 ग्राम कति 150 ग्राम बराबरको सुनका 3टा उस्तै चाहिँ नि मूर्तिहरू बनाएछन्। त ती 3टा मूर्ति बनाएर विक्रमादित्यको दरबारमा लगेर ती मूर्तिहरूको मूल्य बताइदिनुहोस् महाराज, यो मूल्य बताइदिने चाहिँ काम गर्नुहोस् महाराज भनेर ती कलाकारले लगेर त्यो विक्रमादित्यकोमा त्यो मूर्तिहरू राखिदिए। त्यहाँ रहेका सम्पूर्ण व्यक्तिहरूले सबै हेरे उही क्वालिटीको सुन छ, उही मूर्ति छ, सब कुरा सब उस्तै छ, सबैको केही छैन, सबै बराबर हो भनेर त्यहाँनिर त्यो भनिदिएछ। अब त्यो कलाकारलाई चाहिँ अलिकति के भने दिक्क लागेछ कि यहाँ सही चिजको मूल्याङ्कन हुँदो रहेछ महाराज, मलाई खुसी भइन मैले यत्रो चाहिँ मेहनत गरेर यो चाहिँ मूर्ति बनाएको थिएँ, यो मूर्तिको चाहिँ कुनै महत्त्व रहेन भनेर जब चाहिँ उनी फर्किन लागे त्यसपछि त्यहाँ कालिदासले चाहिँ खोइ म एकचोटि हेर्छु भनेर कालिदासले त्यो मूर्तिहरू हेर्न लागेछ। विक्रमादित्यको दरबारको कुरा गर्दैछु म हजुरलाई। त हेर्दाखेरिमा सबैतिर पल्टाइ कोल्टाइ गरेर हेर्दै गर्दाखेरिमा कालिदासले के कुरा पत्ता लगाएछन् भन्नु होला भने कारिगरी त्यहाँको कलाकारिता त सब ठिक छ, तर त्यहाँ कानमा चाहिँ नि एउटा सानो प्वाल त रहेछ। अब खोइ त्यसलाई हेर्नु पर्यो भनेर उसले कालिदासले ल त्यसले एउटा सानो सुनको तार मगाएछन्। त्यहाँ दरबारमा त्यो कुरा एभाइलेबल छँदै थियो। तार लगाएर त्यो मूर्तिमा यसरी घोच्दाखेरिमा एउटा कानबाट छिराउँदाखेरिमा तर त्यो अर्कोपट्टि कानबाट त्यो तार सट्ट निस्कियो। त्यो निस्किने बित्तिकै चाहिँ नि कालिदासले भनेछन् कि महाराज यो मूर्तिको मूल्य 2 कौडी भनेको मतलब अत्यन्त सस्तो छ यो, यस्तो भनेर राखिदिनु भयो। अनि अर्को मूर्तिमा फेरि त्यसै गरेर चाहिँ त्यसमा यसो छिराएर हेर्नु भएको थियो, त्यो त्यहाँबाट मुखबाट निस्किन पुगेछ। त्यो सट्ट चाहिँ त्यो मुखबाट निस्किनु पुगेछ कि कालिदासले मूल्याङ्कन गरिदिएछन् कि महाराज यो मूर्तिको मूल्य 10,000 रुपियाँ। तत्कालीन अवस्थामा त्यही क्याल्कुलेसन गरियो, त्यो राखियो। त्यसपछि फेरि चाहिँ अर्को मूर्तिलाई चाहिँ यसो घोचेर हेर्दाखेरिमा त्यो त कतै पनि ननिस्किकन सट्टै पेटतिर गएछ र अनि कालिदासले बताउनु भएछ के भनेदेखि महाराज यो मूर्तिको मूल्य त बताउनै सकिँदैन कि यो अमूल्य छ। कुरो के रहेछ भनेदेखि जुन त यहाँनिर कुरा आयो कि नै हामी सबै समाजमा रहेका मानिसहरू 3 प्रकारका छौँ। जसरी चाहिँ ती 3टा मूर्ति छन्। त एउटा जुन कानले जे सुनिन्छ त्यो सुन्दै गयो
एउटा कानले सुन्यो, सबै सुन्यो, भोलिपल्ट सबै उडायो, केही पनि नभएन, त्यो त्यही पहिलो चाहिने क्वालिटीको मूर्ति भयो। त्यसको मूल्य 2 कौडी बराबर, केही पनि छैन। त जुन मूर्तिमा चाहिने राखिएको थियो, त्यो सुनेको कुरा चाहिँ फेरि जस्ताको तस्तै चाहिँ बोल्न चाहिँ सक्यो। आफूलाई चाहिँ केही पनि राखेको छैन, बोलिदिएको छ। केही पनि नहुनुभन्दा, जुन सुनेको र उडाउनु भन्दा केही कुरा बोलेको कारणले गर्दा यसको मूल्य चाहिँ 10,000 बराबरको ठिक छ। र अब जुन बाहिरपट्टि आएको छैन, यतापट्टिबाट नै छिरेको छैन र जुन भित्र गएको छ, सबै कुरा जीवनमा सुनेका कुराहरूलाई बहुत राम्रोसँग चाहिँ के गर्छन्, पालना गर्छ र फेरि त्यसलाई जीवनमा उतार्ने पनि काम गरिरहेको छ भने त्यो चाहिँ नि मान्छे के हो त भन्दाखेरिमा समाजमा रहेको पहिलो उच्च कोटिको मानिस हो भनेर चाहिँ नि यहाँनिर कालिदासले चाहिँ यहाँनिर व्याख्या गर्नुभएको थियो। त यहाँनिर हामीले पनि सत्व, रज, तम 3 प्रकारका गुणहरू जुन हुन्छन् यो छ अस्तित्वमा। अनि साइन्समा पनि अब पदार्थहरू, त्यो मटेरियलहरूको कुरा गर्दा प्रोटोन, इलेक्ट्रोन, न्युट्रोनका कुराहरू आउँछन्, 3टै कुराहरू। अब ब्रह्मा, विष्णु, महेश्वरका कुराहरू आउँछन्। यी जबै 3-3टा कुराहरू यान्छन्। त मैले यहाँनिर निवेदन गर्न खोजेको कुरा चाहिँ के भने उग्रश्रवा जुन मुनि जुन हुनुहुन्थ्यो, उहाँले त्यहाँ जुन सुन्नु भएको थियो, त्यो सुन्नु भएको कुरालाई पुरापुर चाहिँ के गर्नुभएको थियो त, आत्मसात गर्नुभएको थियो र आफूले त्यो सुनेको कुरालाई अझ भव्य तरिकाले उहाँ चाहिँ के गर्न लाग्नुभएको थियो, प्रस्तुत गर्न लाग्नुभएको थियो। र त्यसैले ती हाम्रो समाजमा रहेका ती 3 प्रकारका व्यक्तिहरू मध्येको पहिलो कोटिको व्यक्ति यहाँ उग्रश्रवाजी हुनुहुन्थ्यो। उहाँले आफूले यज्ञमा, त्यो जनमेजयको यज्ञमा वैशम्पायनजीले बताउनु भएको सम्पूर्ण कुरा, सुन्नु भएको कुरा यहाँ आएर जुन बताउनु लाग्नु भएको छ, सबै व्यक्तिहरूलाई आफ्नो जीवनमा उतारिकन त उहाँ पहिलो कोटिको व्यक्ति हुनुहुन्छ भन्ने किसिमको कुरा मैले यहाँ राखेँ। त यसरी भन्न सक्ने त्यो क्षमता पनि उहाँमा थियो, त त्यहाँ उहाँ आउनुभयो। अब मैले वैशम्पायनजीबाट सुनेको कुरा म तपाईहरूलाई बताउँछु। जुन मैले त्यहाँ मैले जुन महाभारत सुनेको थिएँ, महाभारत चाहिँ नि वैशम्पायनजीले जनमेजयलाई बताउनु भएको थियो भनेपछि यति बेरसम्म अरू सबै थुप्रै पुराण सुने तापनि शौनकजीको नेतृत्वमा रहेका कुनै पनि ऋषिहरूले महाभारतको त्यो ज्ञान र त्यो कथाहरू सुन्ने मौका पाउनु भएको रहेनछ। त अब यो चाहिँ उहाँहरूको लागि एउटा बडो ठुलो अवसर भयो कि उग्रश्रवा यति उत्साही भएर आज आएर महाभारतको कथा बताउन लाग्नु भएको छ। त्यसैले उहाँहरू खुसिनु भयो र अनि शौनकजीले सोध्नुभयो कि हे मुनि, यो महाभारत के हो, कस्तो हो, यसका सबै कुराहरू हामीलाई बताउनुहोस् भन्नुभयो। र ठिक छ, मैले उहाँ सुनेको कुरा म सबैलाई बताउँछु भन्नुभयो र भन्न थाल्नुभयो के भनेदेखि कुनै बेलामा जब भगवान व्यास पुरापुर चाहिँ नि आफ्नो नित्य कर्म सकेर सरस्वती नदीको तीरमा आनन्दसँग बसिरहनु भएको थियो, उहाँलाई ब्रह्म साक्षात्कार भयो। उहाँले ब्रह्मलाई देख्नुभयो, जीवलाई देख्नुभयो, चराचर जगत र सारा अस्तित्वलाई देख्नु भएपछि उहाँ कता कता पुलकित हुनुभयो, अत्यन्त खुसी हुनुभयो र आफसे आफ उहाँको मस्तिष्कमा उहाँका विचारहरू सारा आएर चाहिँ नि उहाँको मनस्थितिमा एउटा भव्य काव्यको सिर्जना हुन पुग्यो। असाध्यै राम्रो चाहिँ नि उहाँले एउटा भव्य काव्य रचना गर्नुभयो। मनस्थितिमा, मस्तिष्कमा नै त्यो रचना गर्नुभयो कि आहा, मैले त यहाँ के देखेँ, सारा सृष्टिका कुराहरू देखेँ, स्वर्ग, मर्त्य, पाताल सबै देखेँ, नक्षत्रहरू, ताराहरू, चन्द्रमा, सूर्यदेखि लिएर सारा तारागणहरूलाई पनि मैले देखेँ, पवित्र नदी, पवित्र देश, पवित्र तीर्थ, जलाशयहरू, समुद्रहरू सारा मैले देखेँ। यहाँ रहेका सम्पूर्ण सृष्टिका कुराहरू देखेँ, सम्पूर्ण कुराहरू देखेँ। उहाँ यति हर्षित हुनुभयो कि मनमा त्यस्तो प्रकारको चाहिँ नि काव्यको पनि सृजना हुन पुग्यो। त अब हेर्नुहोस्, उहाँ त्यसरी पुलकित जुन हुनु भइरहेको थियो, सूर्योदय भइरहेको थियो, त्यहाँ सूर्यको प्रकाश आइरहेको थियो, त्यो वातावरण त्यो तुलना गर्न सकिने थिएन। उग्रश्रवाजी भन्दै हुनुहुन्छ। त त्यतिकै बेलामा त्यहाँ आज गाम ततु ब्रह्मा लोककर्ता स्वयं प्रभु चतुर्मुखो महातेजा द्रष्टुम तम मुनि पुंगवम। त्यतिखेर त्यहाँ उग्रश्रवाजी जुन प्रसन्न भएर चाहिँ के भगवान व्यास प्रसन्न भएर चाहिँ जुन काव्यको रचना गरेर खुसी भएर बसिरहनु भएको थियो,
ब्रह्माजी त्यहाँ आइपुग्नुभयो। अब ब्रह्माजी त्यहाँ आइपुगेपछि भगवान व्यास यति खुसी हुनुभयो कि आ ब्रह्मन् ब्राह्मणु ब्रह्मवर्चसी जायता महाराष्ट्रिराजन्य भनेर उहाँले वैदिक मन्त्रले चाहिँ नि भगवान ब्रह्माजीको स्तुति गर्नुभयो र पूजा अर्चना गरेर त्यहाँ आनन्दसँग बस्नुभयो। त्यसपछि यति भव्य वातावरण यति भव्य समय भयो त्यहाँ कि ब्रह्माजीलाई स्वयं व्यासजीले भन्नुभयो कि ब्रह्मन् वेद रहस्यं च यत्तान्यस्थापितं मया साङ्गोपनिषदं चैव वेदानां विस्तर क्रिया। हे ब्रह्मन्, मैले वेद उपनिषददेखि लिएर सारा इतिहास होइन, इतिहास पुराणानाम् उन्मेषं निर्मितं च यत् भूतं भव्यं भविष्यं च त्रिविधम काल संगीतम भन्नुभयो के भने हे ब्रह्मन्, मैले वेदका सारा सारा रहस्यहरू देखेँ, जाने, उपनिषदका सबै तत्त्वहरू पनि मैले बुझेँ, इतिहास पुराणाना मैले सारा सारा इतिहास पुराणहरू इतिहास पुराणानाम् उन्मेषं निर्मितं च यत् भूतं भव्यं भविष्यं च त्रिविधम काल संगीतम भूत भविष्य वर्तमानका सबै कुराहरू, अनि मैले अर्थशास्त्र धर्मशास्त्र नीतिशास्त्र चिकित्सा शास्त्र युद्ध कौशल सारा सारा कुराहरू मैले मनमनमै रचना गरेँ। हे प्रभु, तर यी सबै कुरा भयो, म असाध्यै खुसी छु। मैले हजुरलाई आज यो व्यक्त गर्न पनि पाएँ, तर यो म अब लेख्न चाहन्छु, यो लिपिबद्ध गर्न चाहन्छु, ताकि यो मैले देखेको र यो जानेको चिज आगामी सन्ततिहरूले पढ्न पाउन्, बुझ्न पाउन् र हेर्न पाउन्। हे प्रभु, तर यसलाई लेख्नको लागि मलाई छैन, म लेख्न सक्दिनँ। उहाँले भगवान व्यासले चाहिँ नि त्यहाँनिर ब्रह्माजीसँग चाहिँ नि यसलाई लेख्नको लागि अब के गर्ने भन्नुभयो। त अब यहाँनिर भगवान व्यासलाई लेख्ने जुन कुरा समस्या आइरहेको छ, यहाँ अलिकति कुरा के भने भगवान व्यास लेख्न नसक्ने त होइन, तर कहाँ त्यो अब धेरै धेरै छ, त्यो जम्मै चाहिँ नि मैले भन्ने कि लेख्ने, त्यो कल्पना गरेर आवाज निकाल्ने कि लेख्ने भन्ने समस्या परेको पनि हुनसक्छ। अर्को कुरा लेख्ने कुरामा चाहिँ नि अब जसलाई जसलाई जे कुरा क्षमता छ त्यो सबैलाई सबै कुरा हुन्छ भन्न पनि सकिँदैन। त हामीहरूले जुन स्क्रिप्ट जुन लिपि जुन बद्ध गर्न जानिरहेका छौँ, वास्तवमा यो जानिसकेको कारणले बनाइसकेको कारणले र भइसकेको कारणले गर्दा हामीले यसलाई चाहिँ खासै त्यति महत्त्व दिएका हुँदैनौँ। तर जुन लिपि हामीले बनाइरहेका छौँ, लेखिरहेका छौँ, यो एउटा ठुलो उपलब्धि हो र एउटा ठुलो चाहिँ नि हाम्रो एउटा सम्पदा हामीमा आइपुगेको हो। भगवान व्यासले चाहिँ नि यहाँ के भन्नुभएछ भनेदेखि हे ब्रह्मन्, यसलाई लेख्नको लागि अब के गर्ने? भगवान व्यासलाई समस्या परिरहेको छ। भगवान व्यास चाहिँ नि ब्रह्माजीसँग चाहिँ नि के गर्नुहुन्छ भनेदेखि यसको बारेमा चाहिँ नि अब के गर्ने भनेर जान्नको लागि बडो लालायित हुनुहुन्छ र कसरी यसलाई चाहिँ नि सबै मनुष्यहरूको बिचमा पुर्याउने त यो शास्त्र। किनकि यहाँ धर्मे अर्थे च कामे च मोक्षे च भरतर्षभ यदि आस्ति तदन्यत्र यन्ने आस्ति न तत्क्वचित्। अब यहाँ के छैन, यहाँ जे छैन त यो संसारमै छैन, यहाँ जे छ संसारमा छ, यहाँ जे छैन त्यहाँ छैन। त हाम्रो देवकोटाजीले पनि एउटा निबन्ध लेख्नु भएको छ, त्यो निबन्ध चाहिँ के भन्नु होला भने भलाद्मी भन्ने निबन्ध लेख्नु भएको छ। देवकोटाजीले लेख्नुभएका काव्यहरू मध्येमा लक्ष्मी निबन्ध सङ्ग्रह एउटा विशिष्ट ग्रन्थको रूपमा लिइन्छ। त्यसलाई चाहिँ म त असाध्यै ठुलो महाकाव्य गद्य हाम्रो वासुदेव त्रिपाठी डाक्टर वासुदेव त्रिपाठीले लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको लक्ष्मी निबन्ध सङ्ग्रहलाई गद्यमा लेखिएको महाकाव्य नै भन्नुभएको छ, त्यहाँ भएको शिल्प शैली र त्यो चिजलाई हेरेर। त अनि त्यो निबन्धमा देवकोटाजीले के भन्नुभएको छ भने व्यासजीको सिंह आजकालको भारतवर्षमा गर्जन गर्दैन, बाघको हुकुम चलिरहेछ भनेर भन्नुभएको छ। त्यहाँ एउटा वाक्य मैले यहाँहरूलाई निवेदन गरेको, व्यासजीको सिंह आजकालको भारतवर्षमा गर्जन गर्दैन, बाघको हुकुम चलिरहेछ। अब व्यासजीको सिंह भनेको त्यस्तो किसिमको ग्रन्थ जुन छ, महाभारत गीता इतिहास पुराणहरू जुन जुन छन्, ती चिजहरूको बारेमा हामीहरू कसैलाई पनि केही थाहा भएन, वास्ता गर्दैनौँ। हाम्रो स्टुडेन्टहरू भनौँ, हाम्रा चाहिँ विद्यार्थी वर्गहरूमा पनि यसको बारेमा त्यति धेरै ज्ञान छैन, वास्ता गर्दैनन्। तर बाघको हुकुम चलिरहेछ। विदेशीहरू जस्तो चाहिँ नि अब शिव खेडा भनौँ
स्वेट मार्डेन भनौँ, उनीहरूले लेखेको खात्रा खुत्रे किताबहरूको बारेमा चाहिँ नि बच्चाहरूलाई चाहिँ नि खुब चाहिँ नि चासो लाग्छ र क्या गजब किताब छ भनेर उनीहरूले भनिरहेका हुन्छ। त चिज त यो चिज हेर्ने हो भने त त्यो त फेरि पनि केही होइन नि। अनि विश्वमा रहेका जति पनि कुरा ग्रन्थहरू, जति पनि साहित्यहरू, जति पनि कुराहरूले चाहिँ नि के त भन्दाखेरिमा एउटा जीवनशैली कसरी खुसी बन्ने, अब जस्तो हाँसी कसरी जिउने भन्ने चाहिँ नि स्वेट मार्डेनको एउटा किताब छ। करोडपति कसरी बन्ने भन्ने किताब छ। त्यस्तै गरिकन अब शिव खेडाको यु क्यान विन भने तपाईँको जित तपाईँको भन्ने किताब छ। यी चिजहरू त्यो जुन छन् त्यहाँ भनिएका सानातिना किस्सा र चाहिँ त्यहाँ भएका कुराहरू कता कता हेर्ने भने महाभारतको एउटा सानो अनुशासन पर्व, शान्ति पर्व चाहिँ नि भीष्मजीले चाहिँ नि युधिष्ठिरलाई बताउनु भएको थोरै थोरै कुराहरू मात्रै थाहा पाउने हो भने त्यहाँ भएका जम्मै जम्मै चिजहरू चाहिँ नि हामीहरूले थाहा पाइरहेका हुन्छौँ। यस्तो प्रकारको चिज हो यो। त व्यासजीले ब्रह्मासँग चाहिँ नि यस्तो प्रकारले के गर्नुभयो भन्दाखेरिमा, हे प्रभु यसलाई लेख्नको लागि कोही पनि भएन, यसलाई के गर्ने भन्दाखेरिमा ब्रह्माजी अत्यन्त खुसी हुनुभयो र यो संसारमा एउटा भव्य काव्यको रूपमा रहनेछ। हे मुनि काव्यस्य लेखनार्थाय भवत्वं गणनायक स्मर्यताम गणनायक। हे मुनि काव्यको लेखनको लागि गणेशलाई सम्झना गर्नुहोस् भनेर चाहिँ नि बताइदिनु भयो। त व्यासजीलाई एउटा उपाय बताइदिनु भयो र ब्रह्माजी त्यहीँबाट अन्तर्धान हुनुभयो। त्यसपछि अब कुरो त आइहाल्यो, अब गणेशजीलाई स्मरण गर्नुहोस् भनेर चाहिँ नि व्यासजीले बताइदिइहाल्नु भयो, के ब्रह्माजीले बताइदिइहाल्नु भयो। व्यासजी अत्यन्त खुसी हुनुभयो र अब गजाननं भूतगणादिसेवितं कपित्थ जाम्बू फलचारु भक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजम। विभिन्न प्रकारले चाहिँ नि गणानां त्वा गणपति गुं हवामहे प्रियाणां त्वा प्रियपति गुं हवामहे निधीनां त्वा निधिपति गुं हवामहे वसु मम आहमजानी गर्वधमा त्वमजासी गर्वधम्मा भनेर गणेशजीको भव्यसँग चाहिँ आराधन गर्नुभयो। त अब गणेशजी त्यहाँ आउनु भन्ने बित्तिकै अब गणेशजीको पूजा अर्चना सबै कुरा गर्नुभयो। त्यसपछि चाहिँ नि अब के गर्नुभयो भन्दाखेरिमा, हे गणनाय हैन, लेखको भारतस्यास्य भवत्वं गणनायक। फेरि त्यही कुरा गर्नुभयो व्यासजीले कि मैले मनमा यस्तो प्रकारको काव्यको रचना गरेँ, हे प्रभु तपाईँ चाहिँ नि यो काव्यको यो ग्रन्थको लेखक भइदिनुहोस् भनेर चाहिँ नि गणेशजीलाई चाहिँ स्तुति गर्नुभयो र त्यो आग्रह गर्नुभयो। गणेशजी पनि असाध्यै खुसी हुनुभयो र हे मुनि हजुरले भनेको कुरा 100% ठिक छ, म हजुरले भनेको कुरा लेख्न तयार छु, तर मेरो कलम एकछिनको लागि पनि रोकिनु हुँदैन। मेरो कलम यदि रोकियो भनेदेखि म त्यतिखेर लेख्न सक्दिनँ, म त्यहाँबाट हिँड्छु। यसमा तपाईको मन्जुरी छ भनेदेखि लेख्न सुरुवात गरौँ। अब आजभोलि एउटा सानोतिनो महाकाव्य लेख्नको लागि 3 महिना लाग्यो रे। अब जस्तो देवकोटाले एउटा शाकुन्तल लेख्नलाई 3 महिना लगाउनु भएको थियो, धेरै चाँडै लेख्नुभयो। 10 दिनमा सुलोचना लेख्नुभयो, धेरै चाँडै लेख्नुभयो। अनि त्यस्तै गरिकन भारतका प्रसाद पन्त निराला 3 जना चाहिँ नि जुन कविहरू छन्, ती कविहरूमा चाहिँ नि हुने क्षमता देवकोटामा एउटैमा थियो भनेर हामीहरू भन्छौँ, पढ्छौँ। त जे होस्, एउटा सानोतिनो काव्य लेख्नको लागि पनि 2 महिना 3 महिना त लागेको रहेछ। अब त्यो कुनै कुनै बेला लेख्ने, कुनै कुनै बेला लेख्ने, कल्पना गर्ने, सोच्ने गर्दै गर्ने हुँदो रहेछ। तर यहाँनिर महाभारत ग्रन्थ एकै ठाउँमा बसेर एकैचोटि बोलिरहने र लेखिरहने काम गरेर चाहिँ निरन्तर यहाँ, किनकि खण्डित भयो भने रोकियो भने छोडिदिन्छु त भनिसक्नु भएको छ, त्यसैले छोड्नु पनि भएन, लेखिरहने काम भयो। र यसरी लेख्नको लागि त्यहाँनिर दुवैजना व्यास पनि सहमत हुनुभयो र गणेशजी पनि सहमत हुनुभयो। र व्यासजीले फेरि एउटा शर्त राख्नुभयो, हे प्रभु म भन्दै जान्छु, हजुर लेख्दै जानुहोस्, त्यसमा केही छैन, तर नसम्झिकन र नबुझिकन मैले भनेको कुरा बुझ्न चाहिँ बुझेर लेखिदिनु होला, नबुझिकन चाहिँ नलेखिदिनु होला भन्ने किसिमले भन्नुभयो। र ठिक छ भनेर दुवैजनाको मन्जुरीमा महाकाव्य महाभारत लेख्नको लागि तयारी भयो। त अनि
भन्नुहुन्छ त्यहाँ उग्रश्रवा सुतजी उग्रश्रवा चाहिने सौनकहरूलाई कि अष्टौ श्लोक सहस्राणि अष्टौ श्लोक शतानि च अहम वेद्मि सुको वेत्ति सञ्जयो वेत्ति वा न वा अष्टौ श्लोक सहस्राणि 8000 श्लोक म जान्दछु 8800 श्लोक अष्टौ श्लोक सहस्राणि अष्टौ श्लोक शतानि च भनेपछि 8800 श्लोक म जान्दछु अहम वेद्मि सुको वेत्ति सुकदेवजी जान्नुहुन्छ सञ्जय वेत्ति वा नवा सञ्जय चाहिँ जान्नुहुन्छ कि जान्नुहुन्न थाहा छैन भनेपछि मतलब यस्ता प्रकारका कुट श्लोकहरू महाभारतमा यस्ता प्रकारका कुट श्लोकहरू छन् जुन चाहिँ के त भन्दाखेरिमा सबै त्यो सामान्य अर्थ लगाउँदाखेरिमा नबुझिने जस्तो अस्ति प्रसङ्गवश हाम्रो बलबहादुर सरले चाहिँ एउटा त्यहाँ कुन प्रसङ्गमा हाम्रो दुईजना लव सरले बलबहादुर सरले दुईजनाले त्यहाँ प्रवचन गर्नुभएको थियो पछि बलबहादुर सरले चाहिँ त्यसमा एउटा श्लोक ल्याउनु भएको थियो केशवम पतितं दृष्ट्वा द्रोणो हर्षमुपागत कौर रुदन्ती कौरवा सर्वे आहा केशव केशव जुन छ त्यो घटनाक्रम चाहिँ त्यो के भन्छ यस्ता यस्ता श्लोकलाई चाहिँ कुट श्लोक भनिँदो रहेछ सामान्य अर्थ लगाउँदाखेरिमा चाहिँ के त भन्दाखेरिमा यो घटना कहाँ भएको थियो र कसरी भएको थियो र भनेर त्यहाँ बुझ्नै सकिँदैन तर त्यो बुझ्नको लागि चाहिँ केही समय लगाएपछि मात्रै अनि बुझिने रह्यो त 8800 श्लोक चाहिँ व्यासजीले यस्तो कुटमा गुड अर्थ हुने श्लोकहरू बताइदिनु हो कि जुन चाहिँ नि लेख्नको लागि गणेशजी लागिरहनु भएको छ त्यो श्लोकको अर्थ बुझ्नको लागि गणेशजी पनि एकछिन यसो चाहिँ के त भन्दाखेरिमा कलम यसो सोच्नुहुन्थ्यो कि के भन्नुभयो व्यासजीले घटनाक्रम त यस्तो त कहिले हुनेवाला छैन केशवम पतितं दृष्ट्वा द्रोणो हर्षमुपागत केशव लडेको देखेर द्रोणलाई हर्ष भयो कौरवहरू हाँसे अनि द्रोणले चाहिँ नि हा केशव हे केशव भन्नुभयो महाभारतमा यस्तो घटना त कहाँ भएको छ र कौरवहरू चाहिँ नि अब रोएको केशव कृष्ण लडेको देखेर कौरवहरू रोएको यस्ता घटना त कहीँ भएको छैन यो के हो भनेर चाहिँ जब चाहिँ यसो सोच्न थाल्नुभयो ए केशवम पतितं दृष्ट्वा के जले शवम सब पतितं लडेको दृष्ट्वा देखेर द्रोणो हर्षमुपागत कौवाहरू हर्षमा गए अब अर्थ चाहिँ त्यहाँ विशेष लाउनु पर्ने भयो नि यस्ता प्रकारका श्लोकलाई चाहिँ के भनियो त भन्दाखेरिमा कुट श्लोक भनियो र यहाँनिर आफ्नो कल्पनालाई कमसे कम एकछिन गणेशजीले कलम रोकेर एकछिन अर्थ बुझ्न थाल्नुभयो भने गणेशजीले एकछिन रोकिएको बेलामा 2-4 सेकेन्ड गणेशजी रोकिनुभयो भने त्यही बेलामा हजारौं हजार श्लोक चाहिँ अनि के गर्नुहुन्थ्यो कल्पना गरेर चाहिँ अनि बोल्न थाल्नुहुन्थ्यो यस्तो प्रकारले चाहिँ यहाँनिर थुप्रै श्लोकहरू त्यहाँनिर के भने लेखियो र अब खास महाभारत कति हजार श्लोकमा कति श्लोकमा रहेछ भनेदेखि 60 लाख श्लोकमा महाभारत लेखिएको रहेछ यहाँ भनिएको छ महाभारतमै उल्लेख गरिएको छ 63 च देवलोकी प्रतिष्ठितम् चित्रे 15 प्रोक्त गन्धर्वेषु 14 के भनियो भन्नु होला भनेदेखि 60 लाख श्लोकमा चाहिँ नि महाभारत रचना 60 लाख श्लोक अनि त्यो 60 लाख श्लोकहरू मध्येमा चाहिँ नि कति भने 63 सहस्रम छ भनेको 30 लाख श्लोक भएको काव्य चाहिँ नि देवलोकी प्रतिष्ठितम 30 लाख श्लोक चाहिँ नि देवलोकमा चाहिँ नि गयो त्यो महाभारत अनि चित्रे 15 प्रोक्तम पितृलोकमा चाहिँ नि के छ भने 15 भनेको 15,000 श्लोक 15 लाख श्लोक 30 लाख श्लोक चाहिँ नि हजुरको देवलोके प्रतिष्ठितम अनि 15 लाख श्लोक चाहिँ नि कता भने पितृलोकमा गयो पितृलोकको लागि 15 लाख श्लोक महाभारतमा उल्लेख गरिएको कुरा हो अनि त्यसै गरी भनिन्छ कि गन्धर्वेषु 14 अनि गन्धर्व लोकमा चाहिँ नि 14 लाख श्लोक कति भयो भन्नु होला भनेदेखि 59 लाख श्लोक भयो 15 लाख श्लोक देवलोकमा 30 लाख श्लोक देवलोकमा 15 लाख श्लोक पितृलोकमा
14 लाख श्लोक चाहिँ नि गन्धर्व लोकमा, अनि 1 लाख श्लोक चाहिँ नि के त भन्दाखेरिमा यो मनुष्य लोकमा। हाम्रो चाहिँ नि हामीहरू अहिले जुन महाभारत जुन चाहिँ नि अहिले अध्ययन गरिरहेका छौँ, महाभारत सुन्नको लागि जुन हामीहरू बसिरहेका छौँ, हामीहरूको सामुन्यमा चाहिँ नि 15 लाख श्लोक चाहिँ कि 1 लाख श्लोकको महाभारत छ। त अब त्यसमा चाहिँ नि के भने यो 30 लाख श्लोक चाहिँ नि कसले बताउनु भयो त भन्दाखेरिमा नारद मुनिले देवलोकमा 30 लाख श्लोकको महाभारत देवताहरूलाई सुनाउनुहुन्छ। यो महाभारत सुन्ने परम्परा त बडो विचित्र र एउटा भव्य कुरा छ। प्रसङ्गवश हाम्रो यो अब यो उज्जवल फाउन्डेसनको चाहिँ नि आयोजना भनौँ, हाम्रो जुन सत्सङ्ग भनौँ, यसमा चाहिँ नि अब प्रसङ्गवश एउटा भन्ने मौका पनि पाइरहेको छ। हजुरहरू जस्तो विद्वानहरूको बिचमा भन्ने मौका पाइरहेको छ। यो आफैमा गौरवको कुरा हो। त यो महाभारत भन्ने सुन्ने र सुनाउने परम्परा देवलोकीमा नारदले चाहिँ नि देवलोकमा सुनाउनुहुन्छ। 30 लाख श्लोकको महाभारत नारदजीले देवलोकमा सुनाउनुहुन्छ। त्यसै गरिकन हजुरको चाहिँ नि के भने 15 लाख श्लोक चाहिँ नि जुन पितृलोकमा छ, कसले सुनाउँदो हुनुहुन्छ भने असित र देवल नाम गरेको ऋषिहरू। असित र देवल ऋषि जुन हुनुहुन्छ, असित र देवल ऋषिले 15 लाख श्लोक चाहिँ पितृलोकमा उहाँहरूले सुनाउनु हुँदो रहेछ। त्यसै गरिकन 14 लाख श्लोक चाहिँ नि गन्धर्व यक्ष राक्षस जुन छन्, यी सबैलाई चाहिँ नि सुखदेवजीले सुनाउनु हुँदो रहेछ महाभारत। यो महाभारत सुन्ने र सुनाउने परम्परा असाध्यै मिठो छ र यो गन्धर्व लोकमा चाहिँ नि सुखदेवजीले सुनाउनुहुन्छ। र अहिले जुन हाम्रो यो मनुष्य लोकमा जुन हामीहरूले सुनिरहेका छौँ र सुनाइरहेका छौँ, यो चाहिँ कसले भने वैशम्पायनजीले बताउनु भएको हो नि त। वैशम्पायनजीले चाहिँ बताउनु भयो देव उसमा जनमेजयको यज्ञमा भनेर हामीले अघि चाहिँ नि महात्म्यमा थोरै कुराकानी गऱ्यौँ। त यसरी हाम्रो चाहिँ यो महाभारत सुन्ने सुनाउने परम्परा र यो भयो। अब महाभारतमा 2टा वृक्षहरू छन्। त ती 2टा वृक्षहरू के हुन् भन्ने किसिमको कुरा यहाँ छ न। दुर्योधनु मन्युमयो महाद्रुम कर्ण स्कन्द शकुनिस्तस्य शाखा दुशासने पुष्पफले समृद्धे मूलम राजा धृतराष्ट्र मनीषी। यो चाहिँ हो है, एउटा 2टा वृक्षको कल्पना गरियो यो महाभारतमा। त 2टा वृक्षमा एउटा चाहिँ नि दुर्योधनु मन्युमयो महाद्रुम, दुर्योधन नाम गरेको एउटा पापमय वृक्ष छ यहाँ। अनि त्यो पापमय वृक्ष दुर्योधन नाम गरेको यो पापमय वृक्ष, किन यसलाई दुर्योधनलाई पापमय वृक्ष भनेको भने यो दुर्योधन आफैले घोषणा गरेको छ कि अस्ति सरले भन्नुभएको थियो कि जानामि धर्मम न च मे प्रवृत्ति जानाम्य धर्मम न च मे निवृत्ति। ऊ आफैले घोषणा गरेको छ कि म धर्म के हो त्यो जान्दछु, तर म त्यो गर्नै सक्दिनँ। अधर्म के हो त्यो पनि म जान्दछु, तर म त्यो छोड्नै सक्दिनँ। धर्म के हो म जान्दछु, म त्यो पालनै गर्न सक्दिनँ। अधर्म के हो म त्यो पनि थाहा छ, तर म त्यसलाई त्याग गर्नै सक्दिनँ भनेर उसले भनेको कारणले गर्दाखेरिमा यो दुर्योधन नाम गरेको पापमय वृक्ष छ। यो दुर्योधन नाम गरेको यो पापमय वृक्षमा चाहिँ नि को छ भने स्कन्द कर्ण शकुनी तस्य शाखा। यो वृक्षको चाहिँ नि जुन मूल भाग चाहिँ यो के हो भने कर्ण हो। अनि यसका दायाँ बायाँ रहेका शाखा हाँगाको रूपमा चाहिँ नि को छ भन्नाले शकुनी। शकुनी चाहिँ नि यो वृक्षको के हो, हाँगाहरू। अनि दुशासन पुष्पफले समृद्धि, दुशासन चाहिँ नि यो पापमय वृक्षमा फलेको फल हो। र मूलम राजा धृतराष्ट्र मनीषी। अनि यो पापमय वृक्षको मूल जड चाहिँ नि के हो त भन्दाखेरिमा धृतराष्ट्र नै हो। सबैजनाले चाहिँ नि यो महाभारत चाहिँ नि यो यहाँ भएको जुन जति पनि खराब कामहरू भए, यस्तो किसिमको नरसंहार जुन भयो, यो जम्मै दुर्योधन भने सबै चाहिँ नि यो के भन्दाखेरिमा धृतराष्ट्रको यो जड नै हो। किनकि उसलाई धेरै प्रकारले, धृतराष्ट्रलाई धेरै प्रकारले विदुरजीले चाहिँ धेरै उपदेशहरू दिनुभएको थियो, धेरै सम्झाउनु भएको थियो कि यो दुर्योधन नाम गरेको व्यक्ति जुन छ तपाईँको छोरा, त्यसलाई अहिले नै चाहिँ नि यसलाई त्याग गरिएन भने यसले सबै कुरा खत्तम पार्छ भनेर धेरैचोटि उपदेश दिँदाखेरिमा धृतराष्ट्रले कहिल्यै पनि नमानेको कारणले गर्दाखेरिमा धृतराष्ट्रलाई जुन चाहिँ त्यो जुन उसको स्वभाव छ, त्यो स्वभावको कारणले गर्दा
यहाँ भएको यो पापमय वृक्षको चाहिँ नि जुन मूल जरा जुन छ यो धृतराष्ट्र मनीषी भनेर यहाँनिर हाम्रो भनियो। त्यसै गरिकन अब अर्को चाहिँ नि वृक्ष के हो त भन्दाखेरिमा युधिष्ठिरो धर्ममयो महाद्रुम स्कन्दुर्जुनु भीमसेनोस्य शाखा माद्री सुतौ पुष्पफले समृद्धे मूलम कृष्ण ब्राह्मणश्च। अनि अर्को एउटा वृक्ष के हो भन्नु होला भनेदेखि युधिष्ठिर नाम गरेको धर्ममय वृक्ष, युधिष्ठिरो धर्ममयो महाद्रुम, युधिष्ठिर नाम गरेको धर्ममय वृक्ष। यसको चाहिँ नि स्कन्द, यसको चाहिँ नि मूल भाग चाहिँ नि के हो भन्नु होला भने स्कन्दुर्जुनु, अर्जुन चाहिँ नि यसको स्कन्द, भीमसेनुस्य शाखा, यो धर्ममय वृक्षको शाखा हाँगाहरू चाहिँ के हो भने यहाँनिर भीमसेन छन्। अनि माद्री सुतौ पुष्पफले समृद्धे, माद्री सुतौ, माद्रीका छोराहरू जुन नकुल र सहदेव छन् यी चाहिँ के हुन् भने यो धर्ममय वृक्षमा फुलेका फुलहरू हुन् हैन। माद्री सुतौ पुष्पफले समृद्धे मूलम कृष्ण ब्राह्मणश्च। अनि यहाँ रहेको चाहिँ नि मुख्य चाहिँ नि जरा, यसको मूल चाहिँ को हुनुहुन्छ भने भगवान कृष्ण, ब्रह्म, ब्राह्मण, यी सबै चाहिँ नि के हुन्छ भन्दाखेरिमा यसको जरा हो। भनेपछि महाभारतको मुख्य व्यक्तित्व, नायक, जति पनि जे भने पनि मुख्य चाहिँ के हो त भन्नाले भने भगवान कृष्ण नै हुनुहुन्छ। अब सुन्नु, हामीले श्रीमद् भागवतमा भगवान कृष्णको कथा भन्दा पनि त्यहाँ त्यसलाई हरिकथा भनिएको रहेछ। भगवान मतलब भागवतको कथा हरिकथा। अनि महाभारतको जुन कथा छ वास्तवमा महाभारत चाहिँ के त भने कृष्ण कथा। अब रामायण त राम कथा भइहाल्यो। यसरी हेर्दाखेरिमा महाभारतको मुख्य पात्र, मुख्य बिन्दु चाहिँ को हुनुहुँदो रहेछ भने भगवान कृष्ण हुनुहुँदो रहेछ। त सामान्यतया 5 जना पञ्च पाण्डवहरूलाई महाभारतको नायक अनि दुर्योधन, दुशासन आदिलाई खलनायक भनिए तापनि यहाँनिर मुख्य यो काव्यको, महाभारतको मुख्य नायक भगवान कृष्ण नै हुनुहुन्छ। किनकि यहाँनिर भनियो कि मूलम कृष्ण, धर्ममय वृक्षको मूल जरा चाहिँ नि भगवान कृष्ण नै हुनुहुन्छ। अनि त्यसै गरिकन यहाँ रहेको खलनायक हामीले दुर्योधन, दुशासन आदि जतिलाई भने तापनि यथार्थमा खलनायक चाहिँ को हो त भन्दाखेरिमा धृतराष्ट्र नै हो भन्ने कुरा यहाँ मूलम राजा धृतराष्ट्र मनीषी, यहाँनिर पापमय वृक्षको मूल जरो धृतराष्ट्र उल्लेख गरिएको कारणले गर्दाखेरिमा मूल चाहिँ नि यहाँ मुख्य यहाँको खलनायक चाहिँ धृतराष्ट्र नै हो। अनि त्यसै गरिकन यहाँको चाहिँ नि मुख्य नायक चाहिँ मूलम कृष्ण ब्राह्मणश्च भनेर भनिएको कारणले गर्दा भगवान कृष्ण नै यो चाहिँ नि यो काव्यको, महाभारतको चाहिँ नि हाम्रो नायक हुनुहुन्छ भन्ने किसिमको कुरा गरियो। र यसरी यति भइसकेपछि अब महाभारतमा यसलाई महाभारत किन भनियो भन्ने कुरा त पहिला पनि भनियो। महत्वात् भारवत्वाच्च महाभारतमुच्यते, महत्वात् भारवत्वाच्च, यसको महत्व र गरिमा भव्य भएको कारणले गर्दा नै यसलाई महाभारत भनियो भन्ने किसिमको कुरा हामीहरूले गर्यौं। अब यो शून्य कसरी र यसमा के छ भन्ने किसिमको कुराहरू थोरै आउँछन्। तपो न कल्को ध्यानम न कल्क स्वाभाविको वेद विदुर न कल्क प्रसय वित्ता हरणम न कल्क तान्येव भावो पहतानि कल्क। अनि महाभारत सुन्न लाग्दाखेरिमा, भन्न लाग्दाखेरिमा हामीमा एक प्रकारको भाव चाहिँ के हुन पर्दो रहेछ भने अत्यन्त पवित्र भावबाट मात्रै हामीहरूले यसमा बस्नु पर्दो रहेछ भन्ने किसिमको कुरा यहाँनिर उल्लेख गरिएको छ। र अन्तिममा भनिएको छ के भन्नु होला भने यहाँनिर यो जुन इन्ट्रोडक्सन, यो पहिलो अध्यायको जुन चाहिँ नि परिचय भागमा भनिएको छ, तपो न कल्को ध्यानम न कल्क स्वाभाविको वेद विदुर न कल्क प्रसय वित्ता हरणम न कल्क स्थान्येव भावो पहतानि कल्क। भन्नुको तात्पर्य के भने तपस्या, स्व अध्ययन, तपस्या गर्नु असाध्यै राम्रो कुरो हो, स्व अध्ययन गर्नु असाध्यै राम्रो कुरो हो हैन। अनि त्यसै वेद विहित कर्महरू चाहिँ जुन यज्ञ यज्ञादि गर्नु असाध्यै पवित्र कुराहरू,
अनि धन सम्पत्ति कमाउनु र त्यसको चाहिँ सदुपयोग गर्नु पनि असाध्यै राम्रो कुरा हो। तर यही कुराहरूमा चाहिँ नि कतै कतै चाहिँ नि उल्टो भावले गरिएको छ भने भनौँ तपस्या गरिएको छ, तर त्यो तपस्या अरूलाई देखाउनको लागि अथवा अरूलाई केही असर पुर्याउनको लागि गरिएको छ भने त्यही तपस्या पनि के हुने भयो त खराब हुने भयो। अनि अध्ययन गर्नु अत्यन्त पवित्र कुरा हो, असाध्यै राम्रो कुरा हो, अध्ययन गर्नुपर्छ। त्यति हुँदाहुँदै पनि हामीले त्यो अध्ययन गर्ने कुरा चाहिँ नि कसैलाई डोमिनेट गर्ने नाउँमा अथवा अरूलाई चाहिँ नि होच्याउनको लागि आफू बढी जान्ने हिसाबले चाहिँ नि यदि अध्ययन गरिरहेका छौँ भने आफूले चाहिँ नि आफ्नो विद्वता प्रस्तुत गरेर अरूलाई चाहिँ नि खराब देखाउनको लागि यदि गरिरहेका छौँ भने त्यो अध्ययन पनि के हो भने अपवित्र हुने भयो। अनि धन सम्पत्ति कमाउनु त साह्रै राम्रो कुरो हो, तर धन सम्पत्ति कमाइसकेपछि त्यही धन सम्पत्तिको कारणले अरूहरूलाई चाहिँ हामीले चाहिँ नि आफू नै ठुलो भन्ने किसिमको भावना यदि कतै देखाइरहेका छौँ भने त्यो पनि के भन्दा खराब हुने भयो भन्ने किसिमको कुरा गरेर यहाँनिर हामीमा महाभारत ग्रन्थ सुन्दाखेरिमा र यसलाई अध्ययन गर्दाखेरिमा भाव शुद्ध हुनुपर्छ भन्ने किसिमको कुरा। एकजना सन्तले भन्नुहुन्छ भाव शुद्धको कुरामा कुनै एकजना विद्वानले महाभारतको प्रवचन गर्नुभयो, एक ठाउँमा गएर कुनै एउटा भव्य ठाउँमा गएर भन्नुभयो। पछि गएर त्यो ग्रन्थ लिन अब किताब लिएर गएर त्यहाँ महाभारतको पुरापुर चातुर्मास्य 4 महिनासम्म प्रवचन गर्नुभयो, राम्रोसँग चाहिँ नि सुनाउनु भयो महाभारत। अनि कुनै दिन त्यो दिन त्यत्तिकै रह्यो, किताब लिन जानु पर्यो भनेर त्यो किताब लिन त्यो दिन ल्याउनु भएन। फर्केर आउँदाखेरिमा पछि किताब लिन भनेर त्यहाँ जानुभयो। जाँदाखेरिमा घरमा चट्ट चाहिँ त्यहाँनिर छोरीले भेटिन्। पहिला ती पण्डित जसले चाहिँ महाभारत सुनाउनु भएको थियो। पण्डितजी नमस्कार, हजुरले धेरै राम्रो कुरा सुनाउनु भयो, यो अलि पहिले नै सुनाउनु भएको भएदेखि अझ राम्रो हुने थियो, मलाई त धेरै शिक्षा पाएँ भने के बुझ्यौ नानी भनेर सोध्नुभयो। त यहाँनिर मलाई खोइ अब पिताजीले विवाह त गरिदिनु भएको छैन, मैले चाहिँ नि यहाँ महाभारत सुन्दाखेरिमा सुभद्राले चाहिँ नि कसरी एकदम आफूलाई मन परेपछि अर्जुनसँग भागेर कसरी हिँडिन्, मैले त गजब मजा चाहिँ नि सुभद्राको कुरा थाहा पाएपछि मैले पनि पहिले नै यो भाग्नुपर्छ भन्ने कुरा त अहिले पो थाहा पाएँ भनेर चाहिँ नि त्यहाँनिर उनले त्यो सुभद्रा भागेको कुरालाई चाहिँ नि बुझिसक्नु। अब हेर्नुहोस् है, त्यसपछि अब पण्डित जो चाहिँ नि 4 महिनासम्म लगाएर महाभारत सुनाउनु भएको थियो, अरे मैले चाहिँ नि कुन तरिकाले कुन भावले सुनाएको थिएँ, यिनले कुन तरिकाले बुझिन्, त्यहाँनिर भाव कता कता फेरि असर त पर्यो त। ल ठिक छ, तिमीले जे बुझ्यौ बुझ्यौ। फेरि चाहिँ नि अर्को चाहिँ त्यहाँ के भने छोरा चाहिँ रहेछ। अब त्यो छोराले चाहिँ नि सुनि होइन, आमा चाहिँ अब त्यहाँ सुनिन्। उनले चाहिँ नि हो पण्डितजी नमस्कार, हजुरले महाभारत सुनाउनु भयो, साह्रै मजा लाग्यो, के सुन्नुभयो नाम तपाईँले भनेर के बुझ्नुभयो भन्दाखेरिमा द्रौपदीको नाउँ पञ्चकन्यामा आउँछ यस्तो, मेरो नाम त कसै पञ्चकन्यामा नै आउँदैन, आखिर म पनि त महारानी नै हुँ। त्यहाँ महाराजलाई नै सुनाएको प्रसङ्ग रहेछ, म पनि महारानी नै हुँ, मेरो चाहिँ नाम पञ्चकन्यामा किन आउँदैन भन्दाखेरिमा द्रौपदीको चाहिँ यसरी 5 पति, अब मैले पनि चाहिँ यस्तै गरेर 5 पतिको चाहिँ कल्पना गर्ने हो भनेदेखि म पनि चाहिँ हुन्थेँ होला है भनेर यस्तो प्रकारले मैले त अलि पहिले नै सुनाउनु पर्थ्यो भन्ने यस्तो प्रकारले उनले त्यो बुझिन्। अब अर्को चाहिँ नि छोरालाई सुनाउन गएको, छोरो के भन्छ भने तपाईँले धेरै राम्रो सुनाउनु भयो महाराज, गुरुदेव, महाभारत सुनाउँदाखेरिमा मैले धेरै कुरा जाने। उग्रसेनलाई चाहिँ नि छोराले चाहिँ नि के गरिरहेको थियो त भन्दाखेरिमा जेल हालिदिएर आफू चाहिँ नि राजा भएको थियो। खोइ मेरो पिताजीले पनि अहिलेसम्म मलाई चाहिँ नि यो केही दिनुभएको छैन, मैले चाहिँ नि चुप लाएर किन बस्या होला भन्ने बुझेँ, अब म पनि यही गर्छु भनेर उसले चाहिँ नि त्यो किसिमले चाहिँ त्यहाँनिर प्रस्तुत भयो। अब अर्कोतिर गएर जुन घरको मूली मान्छे जुन थियो, पहिला त के गरिरहेको थियो भन्नु होला भनेदेखि दान यज्ञ पूजापाठ सबै चाहिँ नि गरिरहेको मान्छे थियो। पण्डितले चाहिँ त्यो महाभारत सुनाइसकेपछि झन् उसले के भन्नु भन्दाखेरिमा के स्वत्याग्रम दास्यामी के बिना युद्धेन के सब, त्यहाँ मलाई अलिकति श्लोक ठ्याक्क आएन। म बिना युद्ध नगरिकन म त्यहाँ सियोले डोब्ने जमिन दिन्न भनेर जुन चाहिँ नि उसले दुर्योधनले भनिरहेको छ, त त्यो म पनि अब चाहिँ नि यो दानसान केही गर्दिनँ, अब जसले चाहिँ नि लिन खोज्छ त्यसले युद्ध गरेर मात्रै लिन सक्छ भन्ने यस्तो प्रकारले चाहिँ नि मैले यो बुझेँ भनेर
त यो कुरा यहाँनिर महाभारतको जुन यहाँ प्रसङ्गमा बडो मिठो तरिकाले लेखिएको छ, हजुर हामीले सुन्ने यो तपो न कल्को ध्यानम न कल्क स्वाभाविको वेद विदुर न कल्क प्रसय्य वित्ता हरणम न कल्क तान्येव भावु पहतानि कल्क। त महाभारत सुन्दाखेरिमा हामीहरूको चाहिँ त्यो भाव चाहिँ के त भनेदेखि त्यहाँ भएका कुराहरूको चाहिँ नि कुरालाई लिएर कुन भावमा चाहिँ नि आफू जाने। जस्तो अब रानीले चाहिँ नि अब पञ्चकन्या द्रौपदीको चाहिँ नि पञ्चकन्या दर्जा हुने, आफू चाहिँ नि नहुने, द्रौपदीको जस्तो 5 पतिको कल्पना गर्नु पर्यो भन्ने किसिमको त्यो भावना राख्न थाल्यो भने अब त्यो भाव शुद्ध भएन त्यहाँनिर। अनि अब सुभद्रा हरणको कुरा लिएर आएर सुभद्राले चाहिँ नि अर्जुनलाई मन पराएर भागिन्, म चाहिँ किन नभाग्ने भनेर चाहिँ नि अब छोरीले त्यस्तो प्रकारको कुरा गर्न थालिन् भने त्यहाँनिर महाभारत सुनाउनु र सुन्नेको जुन जुन प्रयोजन थियो, जुन उद्देश्य थियो त्यो भएन। त्यस कारणले चाहिँ नि हाम्रो यहाँनिर तपो न कल्को ध्यानम न कल्क स्वाभाविको वेद विदुर न कल्क प्रसय्य वित्ता हरणम न कल्क तान्येव भावु पहतानि कल्क भनेर महाभारत सुन्नको लागि सर्वप्रथम हामीमा यस्तो प्रकारको भावमा पनि रहनुपर्छ भन्ने किसिमको कुरा गर्नुभयो। र आज परिचयात्मक ढङ्गले महाभारतको पृष्ठभूमि थोरै कुरा मैले आज यहाँहरूलाई गरेँ। के त भनेदेखि महाभारतमा हामी आज भनिएको कुराहरूमा मैले निवेदन गरेको कुराहरूमा महाभारत 60 लाख श्लोक रहेछ, त्यसमा 30 लाख श्लोक देवलोकमा प्रतिष्ठित रहेछ, 15 लाख श्लोक पितृलोकमा, 14 लाख श्लोक गन्धर्वलोकमा र 1 लाख श्लोक हामीलाई महर्षि व्यासले कृपा गर्नुभएको रहेछ। त्यही चिज भएको कारणले गर्दा आज हामी यो चिज सुन्ने, सुनाउने, अध्ययन गर्ने मौका पाइरहेका छौँ। पहिलो नम्बर कुरा, देवलोकमा चाहिँ नारदजीले बताउनु हुँदो रहेछ, नारदजी चाहिँ यसको भव्य प्रवचन गर्नु हुँदो रहेछ, यो कुरा बताएँ। त्यसै गरिकन पितृलोकमा देवल ऋषि र असित ऋषिले चाहिँ नि यसको व्याख्या गर्नु हुँदो रहेछ। अनि सुकदेवजीले चाहिँ नि गन्धर्व, यक्ष, किन्नर, राक्षसहरूलाई महाभारत कथा सुनाउनु हुँदो रहेछ। अनि वैशम्पायनजीको कृपाबाट हामीले महाभारत ग्रन्थ सुन्ने र पढ्ने, अध्ययन गर्ने मौका पाइरहेका छौँ। यो कुरा मैले हजुरहरूलाई निवेदन गरेँ, पहिला नम्बर कुरा। दोस्रो नम्बर कुरा के भने भगवान गणेशजी र व्यासको मिठो संवाद अनि ब्रह्माजीको उपदेश र एउटा विचारले गर्दाखेरिमा महाभारत जस्तो ग्रन्थ भगवान व्यासको मस्तिष्कबाट पुस्तकको रूपमा, लिपिको रूपमा, ग्रन्थको रूपमा हाम्रो सामुन्नमा आइपुगेको रहेछ र यो रत्न हामीहरूले पाइरहेका छौँ भन्ने किसिमको कुरा गरेँ। र अब यसमा चाहिँ धर्मे अर्थे च कामे च मोक्षे च भरतर्षभ यदि हास्ति तदन्यत्र यन्ने हास्ति न तत्क्वचित्। जे यहाँ छ त्यो संसारमा सबैतिर छ, जे यहाँ छैन त्यो कहीँ पनि छैन भन्ने किसिमको कुरा गरेर महत्वात् भारवत्वात् च महाभारत मुच्यते निरुक्तम अस्य हि वेदो सर्व पापै प्रमुच्यते भनेर वेदका चारवटा वेदको वेद बाहेक यो चाहिँ सबै चारैवटा वेदबाट निस्किएको नौनीको रूपमा, निश्रित भएको मखनको रूपमा रहेको छ भन्ने किसिमको कुरा गरेँ। र आज हामीले महाभारतको थोरै परिचय गरेका छौँ। अब श्रृङ्खलाबद्ध ढङ्गले अब आउने कथाहरू अगाडि बढ्दै जानेछौँ। जे होस्, हजुरहरू प्रेमपूर्वक यहाँ बसेर सुनिदिनु भयो। सबैजनाको आत्मामा रहेको परमात्मालाई प्रणाम गर्दै आजको सत्सङ्ग महाभारतको परिचयात्मक कुरा यही नै समाप्त गर्छु। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।